हाम्रोको एपिसोड पनि गाइस यहीँ राखौँ। अब यसपछि त हामी पोखरा जान्छौँ अनि त्यसपछि काठमाडौँ चल्दिन्छौँ। सो वेलकम ब्याक टु ए न्यू ब्लग गाइस। सो हिजोको ब्लगमा हेर्नुभयो होला कि हामी घान्द्रुक गएको थियो। सो अहिले भर्खर बिहानको 7 बजेछ। सो यहाँको भ्यू हेर्न सक्नुहुन्छ। यस्तो नेचुरल अनरियलिस्टिक भ्यू गाइज यहाँ त घान्द्रुकमा। यो पनि मेरो फर्स्ट एक्सपिरियन्स हो। एकदम दामी मजा आइरहेको गाइज यहाँ त्यही। अब हामीहरू त्यही नास्ता खान सक्दैछौँ गाइज। म त्यही अहिले तल जाँदैछु यसो बरन्डाबाट पनि हेराइदिनँ। सो वाउ टाइपको छ। हामीहरू त्यही ब्रेकफास्ट खाएर अब यसो एकछिन घुम्न जाँदैछौँ यहाँ अगाडितिर। त्यहाँको इन्सियन भ्यूसँग यहाँको कल्चरल ड्रेस पनि हेरिदिउँ। एकदम भवाल छ। सो गाइज हेर्नुभयो होला कल्चरल ड्रेस। त्यो चाहिँ एकदम फ्रेस ड्रेस थियो गाइज। अब काठमाडौँमा त रेन्टमा हुन्छ होइन, हल्का हल्का पुरानो पनि देखिन्छ। यहाँ चाहिँ एकदम फ्रेस टाइपको देखिरहेको थियो, एकदम नयाँ नयाँ टाइपको। त्यसपछि गाइज हामीहरू खाना खान्छौँ कि त कता पो घुम्न जान्छौँ सरले भन्दै हुन्थ्यो। त्यही त हामी त अहिले खाजा खाँदा डाइरेक्ट चियाबारी भन्ने ठाउँमा जाँदैछौँ। सो त्यहाँ गएर भेटौँ न। यहाँ चाहिँ रोड हिँड्न सक्दो हुन्छ। यहाँ त एकदम भर्याङ भर्याङ मात्रै छ, अरू केही छैन। यहाँ चाहिँ मेनली रोड यस्तै बनाएको छ, ढुङ्गाहरू केही रोडहरू बनाएको छ। रोड भन्दा पनि त्यो भर्याङ भर्याङ टाइपको। घान्द्रुक भन्ने ठाउँ त एकदमै जियोस् बवाले छ, एकदम नेचुरल ब्युटीले भरेको तर ठाउँ रहेछ गाइस। अनि त्यो अहिले चियाबारी जाँदैछौँ। सो कति पर्छ त्यो चाहिँ थाहा होइन। अगाडि अगाडि सर जाँदै हुनुहुन्छ, हामी त्यो पछाडि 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 आउँदैछौँ गाइस। यहाँको लोकल भन्ने घर हेर्न सक्नुहुन्छ, सही रहेछ। आई थिङ्क हामीहरू पुग्न आँट्यौँ। सो हामीले एउटा लोकेसन चाहिँ पाइसकेका छौँ गाइस। माथि चढ्दा चढ्दै थाकिसक्यो, एकदम ठाटै उकालो छ सिँढीहरू। अगाडि गाइस यत्रो बाँकी छ। ओ भाइ गाइस हामीहरू नियरली पुगिसक्यो। अब यही हो कि अब अर्को हो, तर यहाँ पनि चियाबारीहरू छ। मैले त गाइस फर्स्ट टाइम हेरेँ अब योहरू हट। अनि गाइस हामीहरू पुग्यो माथि एकदम टपमा। सबजना थाकिसकेको छ गाइस। ओ चियाबारी भन्दा पनि गाइस यहाँ भ्यू हेर्न त्यो वर्थ इट हो। अब हामीहरू जान आँटेको चियाबारी पनि हेर्छ। अर्को ग्रुपहरू पनि आइसकेको छ। सो त्यो ग्रुपहरू चाहिँ रेस्ट गर्छ, हामीहरू चाहिँ अब जान्छौँ होला। सो गाइस हामीहरू चाहिँ अब चल्दिसकेको छ। सो यत्रो माथि चढेर आयो, सो अब यही तल जाने हो। फाइनल गाइस हामीहरू चाहिँ हाम्रो कलेज के भन्छ होटेल आइपुग्न आँट्यो। हट नियरली कति भयो होला, पौन घन्टाको? पौन घन्टा जति गाइस ट्रेकिङ भयो होला हाम्रो। पुरा ज्यान त बनिसक्यो गाइस सबजनाको। सो गाइस हामीहरू चाहिँ हाम्रो होटेलको रुफ टपमा छौँ। सो यसपछि चाहिँ गाइस हामीहरू खाना खान्छौँ होला अनि त्यसपछि पोखरातिर चलिदिन्छौँ। घान्द्रुकलाई बाहिर भनिदिने हो त्यसपछि त। सो गाइस अब सबैजना जान आँटेको छौँ, आधीजना त्यही गइसकेको छ। सो अरूहरू जाँदैछन्। अलराइट गाइस, सो मैले त्यही खाना खाएर पनि आइसकेँ। सो अब हामी त अब एकछिनमा निस्किन्छौँ 12 बजेपछि। सो अब यो घान्द्रुकको एपिसोड पनि गाइस यहीँ राखौँ। अब यसपछि त हामी पोखरा जान्छौँ अनि त्यहाँपछि चाहिँ काठमाडौँ चलिदिन्छौँ। सो धेरै रमाइलो भयो गाइस यहाँ पनि आउन। सो यस्तो फर्स्ट टाइम लाइफमा एक्सपिरियन्स भयो। सो मजा आयो गाइस। सो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।